दर्शकबिन, एक विद्यालय में शिक्षक ने शिक्षिकालाई गरे यस्तो दुर्व्यवहार, रंगे हाथ पकड़ाऊ, 15 वर्ष अघि प्रेम विवाह कि भयो यस्तो र श्रीमान श्रीमतीले दिए ज्यान, छोरीको पनि गयो ज्यान, त्यस्तै श्रीमानले छाडेपछि यस्तो काम गरेर महिनामै 4 लाख बढी कमाउँछिन्। कविताले काठमाडौँको बालाजुमा मोटरसाइकल दुर्घटना हुँदा 22 वर्षीय सबिनाको मृत्यु। आजको यो भिडियोमा यो सब अपडेट लिए हजुरमाझ उपस्थित भइसकेको छु। यो सब जानकारी पाउनको लागि भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजको विषयवस्तुतिर। दर्शकबिन, काठमाडौँको बालाजुबा मोटरसाइकल दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ। काठमाडौँ महानगरपालिका 16 बालाजु पुल नजिक सडकमा बागमती प्रदेश 02023 P3675 नम्बरको मोटरसाइकल अनित्र भई खोलाको नजिक ठोकिँदा काठमाडौँ लोलाङका 22 वर्षीय सबिन परिवारको मृत्यु भएको छ। त्यस्तै श्रीमानले छाडेपछि यस्तो काम गरेर महिनामै 4 लाख बढी कमाउँछिन्। कविताले भनिन्छ, मेहनत गरेपछि सफलताको फल अवश्य पाइन्छ। हो, त्यस्तै मेहनत गरेर सानै उमेर अर्थात् 14 वर्षको उमेरमा बिहे गरेकी भोजपुरकी 29 वर्षीय कविता विष्ट मेहनत गरेर अहिले करोडौँको होटल सञ्चालन गरेर बस्दैछन्। 17 वर्षमा छोरी जन्माएकी श्रीमानको यातनाले गर्दा उनले श्रीमानसँग डिभोर्स मागेर अहिले एकल महिला हुन्। उनी अहिले कहिले हिम्मत हार्ने काम गरिनिन्, त्यसैको फल पाएकी छन्। उनले बताउँछन्, महिनामा 3 लाखदेखि 4 लाखसम्म महिनाको कमाउने बताउँछिन्। छोरी पाएकै न्यूमा श्रीमानले कुट्ने जस्ता कार्य गर्थे। पछिल्लो समय टिकटकमा पनि निकै सक्रिय छिन् कविता। त्यस्तै 15 वर्ष अघिको प्रेम विवाह के भयो त्यस्तो र श्रीमान श्रीमतीले दिए ज्यान, छोरीको पनि ज्यान, सामूहिक आत्महत्याको एक दर्दनाक घटना बाहिर आएको छ। भारत उत्तर प्रदेश आगराको आवास निवास कोलोनीको सेक्टर 10 बस्दै आएका सोनु, उनकी श्रीमती गीता र 8 वर्षीय छोरी सृष्टिको लास भेटिएपछि स्थानीय त भएका छन्। अहिले घरमा 10 वर्षका छोरा श्याम मात्रै बाँकी छन्। परैले दम्पतिको मृत्युलाई आत्महत्या मानेको छ। तर प्रश्न यो छ कि यदि सोनु र गीताले आत्महत्या गरेका हुन् भने छोरीको मृत्यु कसरी भयो? बुधबार बिहान तिनैजनाको शव घरमा झुन्डिएको अवस्थामा फेला परेको थियो। प्रहरीले शवलाई पोस्टमार्टमका लागि पठाएको छ। सोनु 15 वर्ष अघि सेक्टर 12 आवास विकास कोलोनीकी गीतासँग प्रेममा परेको परिवारको भनाइ छ। त्यसपछि दुवैजना घरबाट निस्किए। उनीहरूले प्रेम विवाह गरेका थिए। सोनु र गीता हरिद्वारमा बस्थे। सोनु एक उद्योगमा काम गर्थे। 6 वर्ष अघि छोराको दुर्घटना भएको सोनुकी आमाले बताइन्। उनको काँधमा चोट लागेको थियो। त्यस यता तौल उठाउन उनलाई समस्या हुन्थ्यो। सोही कारणले उनलाई घरमा ल्याइएको थियो। उनको उपचार पनि गराए। निको भएपछि उनको बुबाले ट्रक पाठ पूर्जा बनाउने पसलमा काम गर्न थाले। 2 वर्षको लकडाउन पछि सोनुले काम गर्न छाडेका थिए। उनी घरमै बस्थे। आमा बुवा भुइँतालामा, भाइ बहिनी तालामा र सोनुको परिवार दोस्रो तलामा बस्थे। काम नगर्दा उनका छोराछोरीको पढाइ पनि बन्द भयो। खर्च जति भए पनि अभिभावकले मात्रै बेहोर्नु पर्ने हुन्थ्यो। सबै खर्च खाद्यान्नले धान्थ्यो। मङ्गलबार साँझ 7 बजे छोरी सृष्टि तल आएको आमाले बताइन्। उनले दुध लिएर गइन्। त्यसपछि कोही तल आएन। बुधबार बिहान 7 बजे छोरा श्याम तल आए। त्यसपछि फुपू बिनु आइन्। उनलाई माथिबाट केही सामान ल्याउन भनियो, तर उनी गएनन्। किन नगएको भनेर सोद्धा उनले सबै झुन्डिएको बताइन्। त्यसपछि परिवारले घटनाबारे थाहा पायो। माथि पुग्दा सब देखेर परिवारका सदस्यहरू चिच्याएका थिए।
त्यस्तै कपुल बस्तीको एक दिनजी विद्यालयमा प्रिन्सिपललाई नियन्त्रणमा लिएको छ। बाणगंगा नगरपालिका वार्ड नम्बर 11 ओदारीमा रहेको स्काईलाइट इङ्ग्लिस बोर्डिङ स्कुलमा प्रिन्सिपललाई प्रस्तीसँग अनधिकृत रूपमा रहेको अवस्थामा फेला पारेपछि महिलाका परिवार र गाउँलेले नियन्त्रणमा लिई प्रहरीलाई बुझाएका हुन्। मङ्गलबार राति 11 बजेको समयमा सदरमुकाम तौली हावाको एक घरमा ती प्रिन्सिपल र महिला गएका थिए। त्यसपछि महिलाका परिवार र केही गाउँले आशंकाको आधारमा सो घरमा पुगे। उनीहरू पुग्दा दुवैजना एउटै कोठामा रहेको अवस्थामा फेला पाइएको एकजना प्रत्यक्षदर्शीले बताए। महिलाका परिवारले ती प्रिन्सिपलसँग अवैध सम्बन्ध गाँसेको शङ्का गर्दै आएका थिए। यद्यपि कुनै प्रमाण फेला परेको थिएन। मङ्गलबार राति भने कोठाबाट दुवैजनालाई सामान्य सफल भयो। उनले भने ती महिला र प्रिन्सिपल अहिले जिल्ला प्रहरी कार्यालयको नियन्त्रणमा छन्। दुवै बीच अनैतिक सम्बन्ध हुँदै आएको महिलाका परिवारको आरोप छ। ती महिलाका श्रीमान वैदेशिक रोजगारीको लागि खाडीमा छन्। घरमा भएको सबै सम्पत्ति श्रीमतीकै नाममा थियो। प्रिन्सिपलसँगको हिमचिम बढेसँगै श्रीमान र श्रीमतीको सम्बन्धमा दरारता आएको एक स्थानीयले बताए। दुवैजना श्रीमान श्रीमती बीच असाध्यै राम्रो सम्बन्ध हो। भएभरको सबै सम्पत्ति श्रीमतीको नाममा थियो। यति राम्रो सम्बन्ध अहिले बिग्रिएको छ। मध्यरातमा परपुरुषसँग देख्न पर्यो, यहाँ भन्दा ठुलो विडम्बना के हुन सक्छ? स्थानीयहरूले भने।